जय मसी सधैँ चाहिँ आजको आइतबारको दिन पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र परमेश्वरको जीवित वचन ल्याएर परमेश्वरको राज्यको निम्ति आजको आइतबार पनि तपाईँहरूको माझमा प्रभुको महिमाको निम्ति म उपस्थिति भइसकेको छु र साँच्चै नै प्रभुको महिमा र प्रशंसा हामीले जति नै गर्दछौँ त्यो अति नै कमी हुने गर्दछ प्रियहरू। साँच्चै नै तपाईँ र मैले प्रभुको विषयमा कसरी प्रचार गर्दछौँ र के गर्दछौँ, प्रभुको महिमाको निम्ति हामी के गरिरहेका छौँ भन्ने कुरो बुझ्न आवश्यक छ प्रियहरू। साँच्चै नै तपाईँ र मैले प्रभुको राज्यको निम्ति, प्रभुको राज्य विस्तारको निम्ति गरिने कुराहरूको विषयमा म तपाईँहरूको माझमा आज परमेश्वरको जीवित वचन लिएर आएको छु र वचनको शीर्षक राखेको छु र परमेश्वर र मानिसबाट लिडरसिप छनौट। साँच्चै नै प्रियहरू, परमेश्वर र मानिसबाट लिडरसिप छनौट भन्ने विषयमा शीर्षकमा मैले तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु र आजको आइतबारको दिनमा तपाईँहरूले यो वचनलाई सुनेर मनन गर्नुहुने तपाईँहरूको माझमा यो वचन लिएर आएको छु र साँच्चै नै प्रभुको राज्यको निम्ति हामीले गर्नुपर्ने कामहरूको विषयमा परमेश्वरले कसरी लिडरसिप चुन्नुहुन्छ भन्ने विषयमा र अधिकांश मानिसहरूले कसरी लिडरसिप चुन्दछन् भन्ने कुरो म तपाईँहरूको माझमा आज जीवित वचनद्वारा म पस्किनेछु र साँच्चै नै तपाईँ र मैले बुझ्नुपर्ने कुरो, महत्त्वपूर्ण कुरो छ आजको यो वचन। सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने प्रभुको राज्यको निम्ति आजको दिन प्रभुले हामीलाई कसरी चुन्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ भन्ने कुरो स्पष्ट बुझ्न आवश्यक छ प्रियहरू। परमेश्वरको राज्यमा जब म कुनै मण्डलीमा सेवकाई गर्थेँ लिडरसिपको रूपमा, त्यसपछि उहाँले हामीलाई चुन्नु भएन प्रियहरू। तर उहाँले चुन्नु भने उहाँले भन्नुभयो कि, एकजना पास्टरले भन्नुभयो कि तर तिनीहरू गर्न सक्दैनन् भनेर भन्नुभयो। तर साँच्चै नै प्रियहरू, आज तपाईँ र मैले प्रभुको राज्यमा गर्न नसक्ने असम्भव कुरो केही पनि छैन। प्रभुले जब चुन्नुहुन्छ हरेक मानिसलाई, प्रभुले छान्नुहुन्छ हरेक मानिसलाई, नसक्ने भन्ने कुरो, असम्भव भन्ने कुरो केही पनि छैन। प्रभुको नजरमा सबै परमेश्वरको सृष्टि, परमेश्वरले रचना गर्नुभएको कुरालाई असम्भव भन्ने त हाम्रो जीवनमा केही पनि छैन। तर मानिसहरूले भन्दछन् तिमीले सक्दैनौ, तिमीले गर्दैनौ, गर्न सक्दैनौ, तिम्रो निम्ति यो असम्भव छ भनेर भन्दछन् प्रियहरू। जब म त्यो ठाउँबाट निस्केर सेवकाई गर्न सुरुवात गरेँ प्रभुको राज्यको निम्ति, मैले त्यो ठाउँमा बसेर पनि 2 वर्ष सेवकाई गरेँ र फेरि पनि परमेश्वरको राज्यलाई मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु के हो तपाईँको इच्छा। तर उहाँलाई हामीले बुझ्दाखेरि उहाँले हामीलाई तर असम्भव भन्ने कुरो प्रभुले सम्भव बनाइदिनु भयो। र साँच्चै नै प्रियहरू, तपाईँ र मैले सोचेका असम्भवका कुराहरू पनि प्रभुले के त सम्भव बनाइदिनुहुन्छ। र हामीलाई कुनै पनि मानिसले नचुने तापनि प्रभुले चुन्नुहुन्छ र प्रभुको चुनाइ हामीले बिर्सनु हुँदैन प्रियहरू। हामीले जब प्रभुको दर्शन भिजनलाई बुझ्न आवश्यक छ। जब आजको यो लिडरसिप छनौट परमेश्वरबाट या मानिसबाट भन्ने विषयमा मैले तपाईँहरूलाई स्पष्ट रूपमा बुझाउने छु। मानिसले छानेका कुराहरू जब तपाईँ र मैले बुझ्दछौँ, त्यहाँ प्रभुले छानेको कुराहरू पनि हामी स्पष्ट रूपमा बुझ्दछौँ प्रियहरू। तपाईँको परमेश्वरको राज्यमा तपाईँ र मैले गर्न नसक्ने कुरोहरू असम्भव होला, तर प्रभुको नजरमा, प्रभुको राज्यको निम्ति असम्भव भन्ने कुरो केही पनि छैन। कि प्रभुको राज्यमा असम्भव त्यो मात्र छ जो परमेश्वरले चाहनु हुँदैन। असम्भव यो मात्र छ कि प्रभुको इच्छा छैन। तर मान्छेहरूले प्रभुको राज्यमा, प्रभुको निम्ति असम्भव भन्ने कुरो केही पनि छैन। केवल प्रभुको इच्छा अनुसार चल्नु र परमेश्वरको महिमामा अगाडि बढ्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँलाई म तपाईँहरूको माझमा प्रभुको राज्यको निम्ति म तपाईँहरूलाई 3वटा बुँदा दिएर आजको वचनलाई म प्रचार गरिरहेको छु। र पहिलो नम्बर बुँदा, परमेश्वरले चुनेको हुनुपर्दछ। साँच्चै नै हामीले लिडरसिप छनौटमा कसै पास्टर अनि लिडरले छान्यो, हामीलाई चुन्यो, तर परमेश्वरले चुन्नु भएको थिएन।
परमेश्वरले चुन्नु भएन भने त्यो केही पनि लाभदायक छैन प्रियहरू। जब तपाईँ र मलाई प्रभुले चुन्नु भएको छ भने कुनै पास्टरले नचुने तापनि, कुनै लिडरले नचुने तापनि के त प्रभुले चुन्नु भएको छ हामीलाई। प्रभु हामीद्वारा काम गर्नुहुन्छ भन्ने कुरो स्पष्ट प्रभुले हामीलाई देखाउनु भएको छ प्रियहरू। साँच्चै नै प्रियहरू, तपाईँ र मैले आजको दिनलाई कसरी बुझ्दछौँ त भन्ने कुरो म जब एक नम्बर बुझ्दा मैले तपाईँलाई भने कि परमेश्वरले चुनेको हुनुपर्दछ। साँच्चै नै प्रियहरू, म त्यसै गरी प्रस्थानको पुस्तक 28 अध्यायको 41 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु र यहाँ यसरी लेखेको छ। प्रस्थानको पुस्तक तपाईँहरूले पनि खोल्न सक्नुहुन्छ प्रियहरू। साँच्चै नै यहाँ यसरी लेखेको छ कि प्रस्थानको पुस्तकलाई म तपाईँहरूको माझमा खोलेर पढेर सुनाउने छु र प्रस्थानको पुस्तक 28 अध्यायको 41 पदलाई हेर्नेछु प्रियहरू। यहाँ यसरी लेखिएको कुराहरू हामी तपाईँहरूको माझमा म पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, ती तैँले आफ्ना दाजु हारुन र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूलाई पुजारीको पदमा मेरो सेवा गरून्। हालेलुया। परमेश्वरले जब मूसालाई भन्नुभएको कुरा स्पष्ट रूपमा बाइबलले भन्दछ। प्रस्थानको पुस्तक 28 अध्यायको 41 पदले के भन्दछ त प्रियहरू, तैँले आफ्नो दाजु हारुन र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु र तिनीहरूलाई पवित्र पार्नु, र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। हालेलुया। यो प्रभुले चुनेको व्यक्तिले, जब बाइबलले भन्दछ कसको सेवा गर्नु त, कुनै पास्टर अनि लिडर, कुनै एल्डरको सेवकाई होइन प्रियहरू। यो सेवकाई के भन्दछ त, परमेश्वरको सेवाको निम्ति चुनिएका व्यक्ति हुनुपर्दछ। कतिपय मानिसहरू आफू सेवा दिनलाई होइन, सेवा पाउनलाई चुनिएका, संसारका मानिसहरूलाई देखाउनलाई चुनिएका छन् प्रियहरू। तर प्रभुको राज्यमा त्यस्ता व्यक्तिहरूलाई हामीले बुझ्न आवश्यक छ र हामीले जान्न आवश्यक छ। धेरै किसिमका मानिसहरू छन् संसारमा प्रियहरू, तर तिनीहरूलाई बुझ्न र जान्न हामीले कसरी बुझ्ने त भन्ने विषयमा अब प्रभुले सिकाउनुहुन्छ हरेकलाई। र हरेक मानिसहरूले प्रभुको राज्यमा तालिम लिन आवश्यक छ, प्रभुको उपस्थितिमा हामीले ट्रेनिङ लिन आवश्यक छ प्रियहरू। साँच्चै नै फेरि पनि परमेश्वरको राज्यको निम्ति म तपाईँहरूको माझमा अर्को कुरा म भन्न गइरहेको छु। साँच्चै नै तपाईँ र मैले के त जसरी प्रभुले मूसालाई हारुन र त्यसका छोराहरूलाई पुजारीको रूपमा परमेश्वरको सेवकाईको निम्ति चुनुन् भनेर भनेको छ भने, त्यसरी म तपाईँहरूको माझमा 2 शमूएल 10 अध्यायको 1 पदलाई म हेर्नेछु र त्यहाँ के लेखिएको छ भन्ने कुरो म स्पष्ट तपाईँहरूलाई बुझाउने छु प्रियहरू। म आज जति हुन्छ परमेश्वरको राज्यको निम्ति म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु र तपाईँहरूले बुझ्नुहुनेछ। विशेष त मलाई आशाका साथ प्रभुको महिमाको निम्ति, प्रभुको प्रशंसाको निम्ति हामी बुझ्नेछौँ प्रियहरू। तर यहाँ यसरी लेखेको छ, 1 शमूएल 10 अध्यायको 1 पदमा यहाँ यसरी लेखेको छ, शमूएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खनाइदिए र अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इस्राएली माथि राजा अभिषेक गर्नुभएको छ। हालेलुया। लिडरसिप छनौट भनेको के रहेछ त, अभिषेक गर्नु के रहेछ त भन्ने कुरो। तर साउललाई परमेश्वरले चुन्नु भएको थिएन, तैपनि इजरायलले गर्दा प्रभुले छान्नु भएको थियो र चुनिदिनु भएको थियो। तर प्रभुको इच्छा साउलमाथि थिएन प्रियहरू। तर परमेश्वरले फेरि पनि कतिपय पास्टर लिडरले भन्दछ साउललाई परमेश्वरले चुन्नु भएको होइन भनेर भन्दछन्। तर यहाँ त लेखेको छ त, प्रभुले के त शमूएललाई पठाउनुहुन्छ, एउटा साउल त्यहाँ आइपुग्दछ र त्यो के त उसका केही कुराहरू हराएका थिए, केही उसका के त त्यो जनावरहरूलाई हराएको कारणले, तर उहाँले के त त्यो खोज्न आइरहेको थियो।
तर परमेश्वरले के भन्नुहुन्छ त शमूएललाई, यो व्यक्तिलाई अभिषेक गर भन्नुभएको छ प्रियहरू। तर परमेश्वरको इच्छा त थिएन, तैपनि परमेश्वरले चुन्नु त भएको हो नि उहाँलाई, तर उसले सही काम गरेन। तर परमेश्वरलेबाट चुनिएका पनि सबैले राम्रै काम गर्छ भन्ने कुरो छैन भनेर स्पष्ट योले बुझाउँदछ। अभिषेक के हो त भन्ने कुरो स्पष्ट रूपमा हामीले बुझ्नु आवश्यक छ प्रियहरू। जब अभिषेक हावाको तालमा कतिपय पास्टर लिडरले म तँलाई पास्टर बनाइदिन्छु, म तँलाई लिडर बनाइदिन्छु, म तँलाई यो बनाइदिन्छु भनेर हावाको भरमा, हुचुवाको भरमा भनिरहेका मैले सुनिरहेको छु थुप्रै ठाउँमा। म पनि जुन ठाउँबाट म ब्याकसाइड भएको थिएँ त्यहाँ पनि म निस्किसकेपछि प्रभुको दर्शन भिजन एकात्र थियो र मानिसहरू एकात्र थिए। तैपनि म त्यहाँबाट निस्किसकेपछि मानिसहरूले के भन्दछन् त, तँलाई यो गरिदिन्थ्यो ऊ गरिदिन्थ्यो, तर मलाई संसारको मानिसले गर्न आवश्यक छैन। के त प्रभुको इच्छा जे छ म त्यही गर्नेछु र प्रभुले जे गर्नुहुन्छ मलाई प्रभु नै गर्नुहुन्छ, संसारको मानिसको रीतिले होइन। हालेलुया। तपाईँ र मैले पनि बुझ्नु आवश्यक छ, प्रभुको सेवकाई गर्ने हो कि मानिसको सेवकाई गर्ने हो, मानिसले लिडरसिप छनौट गर्ने हो कि प्रभुले गर्नुहुनेछ, त्यो स्पष्ट हामीले बुझ्न आवश्यक छ प्रियहरू। त्यसैले म तपाईँहरूको माझमा शमूएलकै पुस्तक, पहिलो शमूएलकै पुस्तक 16 अध्यायको 12 अनि 13 पदलाई म तपाईँहरूको माझमा हेर्दैछु प्रियहरू। साँच्चै नै यहाँ यसरी लेखिएको कुराहरू प्रभुको राज्यको विषयमा स्पष्ट रूपमा जब प्रभुले के त दाउदलाई चुन्नु भएको कुरा, छान्नु भएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउने छु प्रियहरू। साँच्चै नै जब राजा दाउदलाई प्रभुले के त गोठालाबाट चुन्नु भएको कुरो सबै मान्छेले भन्दछ, तर प्रभुले गोठालाबाट चुन्नु भएको कुरो त स्पष्ट सबै मान्छेले प्रचार गर्दछ भने दाउद पनि त्यत्तिकै लगनशील थिए भनेर मान्छेले बुझ्नु आवश्यक छ कि प्रभुले चुनिएको भए तापनि जब हामी दुष्ट काम गरौँला, नराम्रा कुराहरू गरौँला भनेपछि प्रभुको त्यो अभिषेक जसरी साउलबाट हटेर जाँदछ त्यसरी नै हाम्रो जीवनबाट पनि हटेर जाँदछ प्रियहरू। हामीले लिडरसिप छनौटको विषयमा म तपाईँहरूको माझमा बोलिरहेको छु, परमेश्वरबाट या मानिसबाट लिडरसिप छनौट भन्ने शीर्षकमा म बोलिरहेको छु। र साँच्चै नै यहाँ यसरी लेखिएको छ 16 अध्यायको 12 अनि 13 पदमा म तपाईँलाई पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, यहाँ 12 अनि 13 पदमा यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढेर सुनाउने छु। पहिलो शमूएल 16 अध्यायको 12 अनि 13 पद। यसकारण यसैले तिनलाई ल्याउनलाई मानिस पठाएर तिनीहरू रातारात गालामा चम्किला आँखा भएका सुन्दर युवक थिए र परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर र व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुभाइका सामु तिनलाई अभिषेक गरेर तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यो दिनदेखि उसो तिनीसँग रहनुभयो र त्यसपछि शमूएल रामाको बाटो लागे। हालेलुया। जब परमेश्वरको अभिषेक हुँदछ, जब परमेश्वरले चुन्नु भएको व्यक्तिमाथि अभिषेक हुँदछ प्रियहरू, त त्यसपछि के त प्रभुको आत्मा उनीहरूमाथि मनराउँदछ, प्रभुको आत्माको उपस्थिति हुँदछ। र जबसम्म दाउदलाई शमूएलले अभिषेक गरेका थिएनन् तबसम्म के थिएन त त्यहाँ कुनै पनि कुराले दाउदलाई के त छोएको थिएन, परमेश्वरको आत्मा दाउदमाथि हुनुहुन्न थियो। साँच्चै नै प्रभुले देख्नुहुन्छ, चुन्नुहुन्छ को लगनशील व्यक्ति छ त, कस्तो व्यक्ति छ त, लगनशील व्यक्ति छ त, उनीहरूलाई प्रभुले चुन्नुहुन्छ प्रियहरू। म तपाईँहरूको माझमा त्यसै गरी सरसरी भजन सङ्ग्रह 78 को 70 अनि 71 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ स्पष्ट लेखिएको कुरो छ, म तपाईँहरूलाई पढेर सरसरी सुनाउने छु। म धेरै टाइम नलिएर प्रभुको राज्यको निम्ति म तपाईँलाई बुझाउने भन्दा नि तपाईँहरूले बाइबलद्वारा बुझ्नुहुनेछ, म विशेष आशाका साथ तपाईँहरूलाई भन्दैछु प्रियहरू। साँच्चै नै यहाँ लेखेको कुरा म तपाईँहरूको माझमा पढेर सुनाउँदछु 70 देखि 72 सम्म। हालेलुया। यहाँ यसो लेखिएको छ, उहाँले
आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाहरूको गोठबाट लिनुभयो र भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इस्राएलको गोठालो हुनलाई ल्याउनु भयो र दाउदले हृदयको इमानदारीका साथ तिनीहरूलाई चराएर अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। हालेलुया। कतिपय मान्छेहरू स्वार्थी हातले गर्दछ, तर दाउदले निपुण हातले के त तिनीहरूको सेवकाई गरे, याकुबका सन्तानको सेवकाई गरे। गोठाला भयो एउटा असल गोठालाको आवश्यकता प्रभुको राज्यमा खाँचो छ भनेर प्रभुले जान्नुहुन्छ, बुझ्नुहुन्छ। प्रियहरू, सबै कुरा परमेश्वरको राज्यको विषयमा म तपाईँहरूको माझमा धेरै खण्डन नगरेर तपाईँले बुझ्नुहुनेछ भन्ने विशेष आशाका साथ म तपाईँहरूलाई फेरि पनि दोस्रो नम्बरको म तपाईँहरूलाई भनिरहेको छु। के त पहिलो नम्बरमा के थियो? परमेश्वरले चुनिएको हुनुपर्दछ। दोस्रो नम्बरमा म तपाईँहरूलाई भन्दछु संसारको गोठालाहरू स्वार्थी छन्। हालेलुया। संसारका गोठालाहरू स्वार्थी छन् भन्ने र म तपाईँहरूलाई भन्दछु। त्यसै गरी हामीले हेर्दछौँ पहिलो राजा 1 अध्यायको 30 पदलाई हामीले हेर्नेछौँ। प्रियहरू, साँच्चै नै यहाँ तपाईँ र मैले बुझ्नुपर्ने आवश्यक कुराहरू यहाँ स्पष्ट लेखिएको छ। पहिलो राजा 1 अध्यायको 30 पदमा यसै लेखिएको छ। म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँछु। प्रभु इस्राएलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरा सोलोमन नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्ने आजको दिन म यो शपथ पुरा गर्नेछु। हालेलुया। यहाँनिर जब सोलोमनलाई जब चुन्दछ, कसले त? राजा दाउदले चुन्नु भएको छ र प्रभुले होइन। प्रियहरू, तर फेरि पनि परमेश्वरको राज्यमा ऊ बढ्दछ, बुद्धिमान हुँदछ, तर त्यो बुद्धि र ज्ञानले सोलोमनको केही पनि काम गर्दैन, तर लास्टमा गएर ऊ पतन हुँदछ। प्रियहरू, साँच्चै नै ऊ पतन भएर गएको छ। र किन त भनेपछि उसले हजारौँ लोभ अहङ्कार भन्दा पनि उसले व्यभिचारमा फस्दछ। प्रियहरू, हरेक कुरामा त्यसरी म तपाईँहरूको माझमा पहिलो शमूएल 3 अध्यायको 15 देखि 17 पदलाई हेर्नेछु। प्रियहरू, साँच्चै नै परमेश्वरको राज्यको विषयमा हामीले जब बुझ्दछौँ र प्रभुले हामीलाई चुन्नुभएका कुराहरू र छान्नुभएका कुराहरू या मानिसलाई छानिएका कुराहरू हामीले बुझ्न आवश्यक छ। प्रियहरू, म तपाईँहरूको माझमा पहिलो शमूएल 3 अध्यायको 15 अनि 17 पदलाई हेर्दछु। प्रियहरू, साँच्चै नै यहाँ के लेखेको छ, कसरी लेखेको छ भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। प्रियहरू, हामीले जान्न आवश्यक छ। प्रभुको राज्यको निम्ति हामीले के त बुझेका कुराहरूलाई आवश्यक छ। हरेक कुराहरू हामीले प्रभुको राज्यमा जब सेयर गर्दछौँ र हामीले सही सिद्धान्त सही किसिमले हामीले प्रचार गर्न आवश्यक छ। प्रियहरू, तपाईँ र मैले प्रभुको राज्यको निम्ति के गरिरहेका छौँ त भन्ने कुरो स्पष्ट बुझ्न आवश्यक छ। प्रियहरू, साँच्चै नै म तपाईँहरूको माझमा पहिलो शमूएल 3 अध्यायको 17 अनि 15 देखि 17 पदहरू पढेर म सुनाउने छु। र यहाँ यसरी लेखिएको छ। के लेखिएको छ भने 15 अनि देखि 17 पदसम्म। शमूएल बिहानैसम्म सुतिरहे, त्यसपछि तिनी परमप्रभुको भवनमा का ढोका खोलेर डराए। तर एलीले शमूएललाई बोलाएर भने, हे मेरो छोरो शमूएल। तिनले भने, म यही छु। एलीले सोधे, परमप्रभुले तँलाई के भन्नुभयो र मलाई त्यो नलुकाई भन। र उहाँले तँलाई भन्नुभएका सबै कुराहरू एउटै कुरा लुकाइस् भने पनि परमेश्वरले तँसित कठोरता साथ व्यवहार गरून्। हालेलुया। यहाँ स्पष्ट रूपमा भनेको छ परमेश्वरको राज्यको निम्ति असल किसिमले भनेको छ। प्रियहरू, कि हामीले जब हामीले दर्शन भिजन पाउँदछौँ भने हामीले भन्न डराए तापनि के त हाम्रो पास्टर लिडरले सोध्नु पर्दछ भन्दछ। पास्टर लिडरले सोधेको छ। तर एलीले त्यहाँ जब परमेश्वरले शमूएललाई बोलाउनुहुन्छ
र भनेपछि त्यहाँ एलीले के गर्दछ त? एलीले शमूएललाई बोलाएको कुरा, प्रभुले बोलाएको कुरा त्यहाँ बुझ्दछ, जान्दछ प्रियहरू। र हामीले बुझिरहेका छौँ कि छैनौँ? अहिलेका पास्टर लिडरले कुनै पनि एउटा लिडरलाई, एउटा युवालाई प्रभुले बोलाउनु भएको कुरा, प्रभुको दर्शन देखेको कुराहरू त्यो पास्टर लिडरले बुझ्न छान्नु पर्ने हुन्छ, जान्नु पर्ने हुन्छ प्रियहरू। तर हामीले त्यो जानिरहेका छौँ कि छैनौँ? विशेष त आशा हामीमा हुनु पर्ने एकदम महत्त्वपूर्ण कुरा छ प्रियहरू। त्यसैले म तपाईँहरूको माझमा इजिकियलको पुस्तक 34 अध्यायको 8 देखि 16 पदमा हेर्नेछु प्रियहरू। इजिकियल 34 को 8 देखि हामीले 16 सम्म हेर्नेछु। म तपाईँहरूलाई 8 देखि 10 सम्म मात्र पढेर सुनाउने छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। 8 देखि 16 प्रभु परमेश्वरले भन्नुहुन्छ, जो म जीवित छु र गोठाला नभएका कारणले मेरो बगाल लुटिएर जङ्गली जनावरले आहारा भएको छ, किनभने मेरा गोठालाले मेरो बगालको खोजी गरेनन् र भेडाहरूको त होइन तर आफ्नै मात्र वास्ता गरे। यसै कारण हे गोठाला हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्ने छ। म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाइदिनेछु, ताकि गोठालाले अब आफैलाई पोस्याउन नपाउन्। म तिनीहरूका मुखबाट मेरा बगाललाई बचाउने छु र मेरा भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैनन्। हालेलुया। यहाँ बाइबलमा परमेश्वरले भन्नुभएको कुरा स्पष्ट बुझ्दछौँ प्रियहरू। प्रभुले के भन्नुहुन्छ भने, हामी कुनै पनि पास्टर लिडरहरूले प्रभुको राज्यलाई बिर्सेर के आफ्नै वास्ता गरेका छौँ कि के हो भन्ने कुरो इजिकियल 34 को 8 देखि 10 सम्म भनेको कुराहरू तपाईँले 16 सम्म हेर्नुहोस्। इजिकियल 34 अध्यायको 8 देखि 16 सम्म हेर्नुहोस् र साँच्चै नै तपाईँले त्यो कुरा बुझ्नुहुनेछ प्रियहरू कि अहिलेको लिडर पास्टरहरूले के गरिरहेका छन्। कतिपय, सबैले होइन, अधिकांश पास्टर अनि लिडरले के गरिरहेका छन् त भन्ने कुरो हामीले बुझ्न आवश्यक छ प्रियहरू। प्रभुको राज्यमा कतिपय मानिसहरूले आफूलाई नै पोसाइरहेका छन् भनेर बाइबलले भन्दछ। पास्टरहरूले, गोठालाहरूले आफूलाई नै पोसाइरहेको कुरा बाइबलले भन्दछ प्रियहरू, मैले भनेको कुरो होइन। बाइबल भन्दछ, इजिकियलको पुस्तक 34 अध्यायको 8 देखि 16 पदमा जब हामी हेर्दछौँ भने त्यहाँ स्पष्ट लेखिएको छ प्रियहरू। साँच्चै नै तपाईँहरू मैले भन्नुभन्दा नि परमेश्वरको राज्यको विषयमा, प्रभुको राज्यको विषयमा तपाईँ र म आजको दिनसम्म के गरिरहेका छौँ त? या आफैलाई पोसाइरहेका छौँ या भेडाहरूलाई र परमेश्वरका मानिसहरूलाई हामीले के त राम्रो हेरचाह, दाउद जस्तै हेरचाह गरिरहेका छौँ? के गरिरहेका छौँ? या साउल जस्तै हेरचाह गरिरहेका छौँ या दाउद जस्तै हेरचाह गरिरहेका छौँ? या कुनै दर्शन भिजन देख्ने प्रभुले चुनिएको व्यक्तिमाथि हामीले साउल जस्तै लखटिरहेका छौँ या दाउद जस्तै नम्र भएर हामी अगाडि बढिरहेका छौँ प्रियहरू? साँच्चै नै प्रभुको राज्यको निम्ति महत्त्वपूर्ण कुरा एउटा छ कि हामी प्रभुको राज्यमा बुझ्न आवश्यक छ, परमेश्वरको उपस्थितिमा असल गोठाला बन्न आवश्यक छ प्रियहरू। प्रभुको महिमाको निम्ति जब हामी संसारमा थियौँ, प्रभुको निम्ति छौँ र प्रभुले हामीलाई बनाउनु भयो भन्ने कुरो स्पष्ट बुझेका छौँ प्रियहरू। साँच्चै नै तपाईँ र म प्रभुको राज्यका निम्ति, प्रभुको महिमाको निम्ति हामी अगाडि बढ्नेछौँ, प्रभुको उपस्थितिलाई हामीले महसुस गर्नेछौँ प्रियहरू। आउनुहोस्, हामी प्रभुको राज्यको निम्ति असल गोठाला बन्नेछौँ। प्रभु हामी मानिसबाट चुनिएका होइन, जसै राजा दाउदले सोलोमनलाई चुन्नु भएको छ र त्यसै गरी इस्राएलीहरूले हामीलाई राजा चाहियो भनेर साउललाई चुन्न लगाएका छन् भने त्यसै गरी तपाईँ र मैले पनि कसैलाई चुनिरहेका छौँ या प्रभुले चुनेको व्यक्तिलाई अभिषेक गरेका छौँ। जस्तै शमूएलले दाउदलाई अभिषेक गर्नुभएको कुरा हामीले बुझेका छौँ प्रियहरू। जब एलीले शमूएललाई बोलाएको कुरा, प्रभुले बोलाएको कुरा, एलीले बुझेको कुरालाई हामीले बुझेका छौँ। एलीले के त शमूएललाई प्रभुले बोलाउनु भएको कुरा
एलीले थाहा पाउँदछन्। प्रियहरू, साँच्चै नै आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ प्रभुको निम्ति। प्रभु हामीलाई असल गोठाला बनाउनुहोस् प्रभु यीशु। हामी कुनै पनि प्रभु वंशा होइन परमेश्वर, तपाईँको राज्य निर्माणको निम्ति हरेक मानिसको जीवनमा प्रभु यो लिडरसिप छनौटको विषयमा प्रभु हरेक मानिसले बुझ्न सको र प्रभु चिन्न सकाउन् भनी बिन्ती अनि अझ बिन्ती प्रार्थना चढाउँछु जीवित येशू ख्रिस्टको नाममा। आमेन। जय मसीह सबैलाई।